के छ हिजोको कस्तो फिल भयो हिजोको? एकदम ठिक छ। आज त आनन्द आउँछ। आज एकदम झन् आनन्द आउँछ। पर्सि त उड्ने हो, हावामा उड्ने पर्सि। ल है त सर हाम्रो सबै एक्सरसाइजमा यस्तै हो। यस्तै हो, क्लास छोडेन भने यस्तै हो। एकदम सजिलो लाग्यो सर मलाई त। यस्तै हो, क्लास छोडेन यस्तै। मैले भने नि 2 को 6-7 वटा क्लास नछोड्नेलाई जुस, छोड्नेलाई भुस भनेको थिएँ। अनि त भुसै भएन सर, के गर्नु अब। सर जुस भइरहेछ अहिलेसम्म त। अब गाइड छँदैछ, यसो गाइड हेर्ने, कन्फ्युज भएको चिजहरू हैन। हो नि हो सर हो, अस्ति मैले गाइड किनिसकेँ। सर क्वेशनमा कोमा स्ट्यान्डर्ड एरर सजिलो तरिकाले स्ट्यान्डर्ड फर्मुला के हो? सिग्मा बाइ रुट सिग्मा बाइ रुट निकाल्ने। ए थ्यांक यू सर। पवित्र बुढा ठोकीको भिडियो अफ गर्नु न। सर भर्खर स्टार्ट भएको हो। गाइड बुझ्न सकिन्छ हैन सर हजुरको? भर्खर स्टार्ट हुँदैछ। त्यो दिन त खाइयान मारेर लिएको तम्बी बोल। सर पेज नम्बर कति हो सर? 184। यति हाल्नुहुन्छ दिन भेट। आधीदेखि कम गरिराख्नु। कम गरेपछि हाल्नु। हजुरलाई म जति बेला कति देख्छु भिडियोहरु चाहिँ अफ गर है साथी हो। सर को होस्ट बनाइदिनुस् न। कविता जोशी जी हल्ला नगर्नुस् है। कविता जोशी जी अब बुक पल्टाउँदा अनि बोलेर यसो त्यो गर्नु भएन के नर्सरीको जस्तो त्यस्तो। ल कोस्ट कसलाई बनाइदिनु भन्नु त? कोस्ट म छु नि सर, सबिन खनाल। ल सपोर्ट गर्नु होला। ल को होस्ट पनि बनाइदिए। अब तिम्रो ढाका कोशी ब्यारेजको ढोका पनि बन्द गरिदिए है। ल कोशी ब्यारेजको ढोका पनि बन्द गरिदिए। तर वेटिङ गर्नलाई टाइममा छिराउनु है, वेटिङको लागि। दिउँसोभरि नचलाएर पनि यति गरिहाल्ने। यहाँ बस भन्ने सर Good afternoon, sir. Good afternoon. The 1 to 5 चाहिँ सेम हो, केही फरक छैन। सेम हो 2 to 10 टेस्ट। अब आजबाट 1 टेल सुरु गर्ने। 1 to 5 सेम। सर यो 2 को पनि त्यो उनी दिएको सिग्माको ठाउँमा टेस्ट फर लार्ज स्याम्पल भनेर भन्नुभएको थियो नि। त्यो सिग्मा हेटै लाउने राख्ने हो। भ्यारिएन्स दिएछ नि त त्यहाँनिर। भ्यारिएन्स दिएको छ सिग्मा स्क्वायर दिएको छ। सिग्मा भ्यारिएन्स भनेको सिग्मा स्क्वायर हो। अनि रुट लिएपछि सिग्मा निस्किन्छ। यहाँ हाट हैन, सिग्मा निस्किन्छ त्यो। सैम्पल साइज n दिएको छ 400। सरको इको आइरहेछ सर। ए भेरिएन्स भनेपछि यसलाई रुट अन्डर गरेर सिग्मा चाहिँ निकाल्नु पर्यो मैले पहिला। सर थ्यांक यू। के होला? अब इको आछ? इको आछ अब? अहिले ठिक छ सर। अनलाइन क्लास होला। को खबो बे? यो नम्बर मैले 4 देखि सर भन्दै जान्छु है। 4 मा के भनेको छ? 4 नम्बरमा mean income of random sample of 100 employees of industrial concern was found to be 3000। 100 जना भने संख्या थाहा छ। 100 जना कर्मचारीको mean income दिएको छ 3000। n भनेको 100 x bar 3000। if the standard deviation population sigma भनेको 25 दिएको छ। find the standard error mean भनेको standard mean को फर्मुला के हो? sigma by root n। also test whether the samples mean differs from the population mean of 2850। sample mean र population mean मा कुनै डिफरेन्स छ कि छैन? जबकि population mean
2850 भनेको म्युको भ्यालु दिएको छ भनेको हामीले सिग्मा के कति रे? पढाएको थियो यो 4 नम्बर क्वेशनमा अस्ति के पढाएको थियो टु सिग्मा टेस्ट 25 हो सर। सर 185 सिग्मा कसरी डिफरेन्स गर्ने सर यक्स बार 3000 हैन X bar 3000 हो n 100 हो अनि सिग्मा भनेको 25 हो म्यु भनेको ₹2850 हो हैन पपुलेसन मिन अब पपुलेसन मिन र स्याम्पल मिनमा कुनै फरक छ छैन चेक गर्ने हिजो अस्ति के हामी क्याप्चर गर्ने टु टेस्ट इज अप्लाइड टु टेस्ट वेदर टु मिन भ्यालु डिफर सिग्निफिकेन्टली अर नट भनेको चाहिँ टु टेस्ट एउटाले फरक छैन भने अर्को फरक छ भने टु टेस्ट भयो है अब यो केही फरक छैन अब नम्बर मैले सर बन टोटल टेस्ट हो सर। टोटल टेस्ट हो सर सिग्मा र यसमा कसरी जुटाउने के कन्फ्युज के रे सिग्मा र यसमा के कसरी जुटाउने थाहा दिस नै यन्त्र दियो भने जस्तै सुन त तिम्रो क्वेशन नम्बर 4 मा 100 जनाको मिन दिएको छ 3000 स्ट्यान्डर्ड डेभिएसन पपुलेसन मध्ये सिग्मा आइले समस्या भएन तर यो क्वेशन नम्बर 2 मा के भनेको छ भने a sample of size 400 was taken sample mean दिएको छ 99 n भनेको 400 अनि sample mean x bar भने 99 दिएको छ test whether sample could be come from normal population with mean normal population was a large population जसको mu भनेको 100 दिएको छ अनि variance 64 यो 100 कति जनाको हो थाहा छ भनेको छैन नि संख्या थाहा भयो भने यस हुन्छ संख्या थाहा भएन भने सिग्मा हुन्छ यति हो संख्या सर के रे संख्या थाहा भयो भने यक्स हुन्छ यस हुन्छ जस्तै क्वेशन नम्बर तिम्रो क्वेशन नम्बर अब 6 मा 6 लेख्यो सर अ अनि त्यो 100 चाहिँ के भयो नि कुन 100 को नम्बर त्यो 2 नम्बरको यो संख्या हो नि संख्या हेर उले के भनेको छ 100 n भनेको 100 हजुर एम्प्लॉइज भनेको सैंपल साइज को मीन दिएको छ x बार 3000 हजुर n भनेको 100 x बार भनेको ₹3000 if the standard deviation of population was 25 sigma is 25 find the standard mean भनेको निस्किहाल्छ अनि whether the sample mean differ from population mean of यो कति ₹2850 अब 2850 हो कि हैन भने टेस्ट गर्ने क्या अनि यसमा सिधै के गर्छ तिमीले यसमा हेर के गर्छ तिमीले 4 मा with the notation n भनेको 100 100 जनाको x बार भनेको 3000 है सिग्मा भनेको ₹25 अनि म्यू भनेको ₹2850 यति छ अब यो भ्यालु यति हो कि हैन त्यसो अवस्थामा हामी पहिला गर्न सकिहाल्छ पहिला स्ट्यान्डर्ड एरर मिनको फर्मुला निकाल्ने सिग्मा / √n भनेको 25/√n भनेको 100 यो निस्किन्छ 2.5 यो निस्किन्छ त्यसपछि स्टेप 1 मा mu is equal to 2850 that is population mean is 2850 हो भने एउटा हो भने अर्कोले के भने हैन फरक छ that is the total test population mean is not equal to 2850 अब बाँकी काम यस अनुसार गर्ने टेस्ट स्ट्याटिस्टिक्स सर म्यू र एक्स बार कसरी छुट्याउने संख्या थाहा दिएको अघि भन्नु त यो 4 नम्बरमा यो 3000 के हो कति जनाको इन्कम 3000 इन्कम कति जनाको
100 जनाको नि? 100 जनाको त संख्या थाहा छ, त्यो भएर स्याम्पल मिन हो। हजुर 2850 कति जनाको थाहा छैन। थाहा छैन। थाहा छैन, त्यो भएर पपुलेसन मिन हो। सर त्यही भएर 2 नम्बरको पनि त्यो उ हो, यस हो त्यो। कति नम्बर यसमा के भनेछ लास्टमा चाहिँ के नर्मल पपुलेसन विथ मिन 100 एन्ड भेरिएन्स 60। मिन म्यू भनेको 100 हो, भेरिएन्स सिग्मा हो, सिग्मा स्क्वायर 64। त्यो भएर सिग्मा हो किन एन थाहा छैन। हजुर एन थाहा छैन, तर एक लाइनमा के हुन्छ एन थाहा छ। 100 जना 400 को मिन दिएको छ, त्यो भएर x बार 99 अनि एन भनेको 400 हो। स्याम्पलको चाहिँ संख्या थाहा भयो भने स्याम्पल मिन भयो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भयो। संख्या थाहा भएन भने पपुलेसन मिन र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ। वेटिङ गरिरहेछ नि त, वेटिङ नगर है। जोइनिङ हुँदैछ कि सर, उहाँहरूको नेटवर्कमा समस्या आएर होला। हो हजुर सर भर्खर सुरु भएको हो का? भर्खर हुँदैछ। हजुर सर एकछिनमा सर नमेट्नु न। यो पहिलो एपिसोड हो। आजको पहिलो। सर 5 को पनि एकचोटि भनिदिनु ल। 5 को त भन्दिनु, के पनि छैन। 5 मा के हुन्छ? A pharmaceutical firm maintains the mean time for drug to take effect is 24 minutes. Pharmaceutical ले के मेन्टेन गर्छ भने कुनै ड्रग खाँदाखेरि त्यो सर्द टाइम इफेक्ट हुनलाई कति मिनेट लाग्छ? 24 मिनेट। अब कतिवटा ड्रग भनेको छ, संख्या भनेको छ, ड्रगको संख्या दिएको छ, कतिवटा औषधि खायो भनेको छ? हैन सर। छैन सर भने एकछिन पपुलेसन साइड गर्नु न। अच्छा, छैन पपुलेसन मिन म्यू भनेको 24 मिनेट्स। के हैन पपुलेसन मिन म्यू भनेको 24 मिनेट्स। in a sample of हो किन in sample of 400 trials 400 trials गरे 400 चोटी n भनेको 400 n भनेको हजुर रिको आज छ जो आइरहेको छ। अहिले ठीक छ, अहिले ठीक छ, ठीक छ अहिले, ठीक छ अहिले गइरहेछ। होइन सर आइरहेको इको सर इको आइरहेछ सर। हेलो सबैजना पाइरहेछ त। इको आछ? हेलो अहिले ठीक छ सर? अहिले छैन सर, ठिक छ अहिले। इको आछ? छैन सर, ठिक छ। होइन सर अहिले ठीक छ। अहिले ठीक छ, ठीक छ सर। कुनै औषधि खाँदाखेरि यसको इफेक्ट है फेरि आयो, फेरि आएछ। अहिले ठिकै छ सर। औषधि खाँदा त्यसको असर है 24 मिनेट्स लाग्छ। भएन सर, क्लियर भएन। तर फेरि भएन सर। काटेर आइरहेछ हजुरको आवाज। अहिले आयो, अहिले ठिक भयो सर। आयो सर, अहिले चाहिँ आयो। ठीक छ। यो औषधि खाँदामा 24 बुझिन सर। फेरि सर साउन्ड गयो सर। नजिक जाँदा फेरि क्लियर आइरहेछ सर। अहिले त्यो बोर्ड अगाडि आउँदा फेरि चाहिँ अलि डिस्टर्ब आइरहेछ सर। टावर पुगेन होला टावर। अहिले के छ भन्दा सर अहिले त ठिकै छ सर। रेट हुन्छ। अहिले ठीक छ, सर अहिले ठीक छ सर। इयरफोनमा ब्याट्री हुन्छ सर। अहिले ठीक छ हैन? ठिक छ सर, ठिक छ। ठीक छ सर।
ल सुन्नु तो भनेको म्यू भनेको 24 मिनट्स दिएको छ अब इन अ सैंपल अफ 400 trials n भनेको 400 mean time is 26 minutes with standard deviation of 4 minutes अब संख्या दिएको छ 400 ट्रायल गर्दाखेरि त्यसको mean time कति लाग्यो 26 मिनट्स भनेको x बार 26 मिनट x भनेको 4 मिनट्स standard deviation s भनेको 4 मिनट्स here's the hypothesis that mean time is 24 minutes यहाँ mean भनेको mu is equal to 24 minutes लेख्ने against the not equal to a not equal to भन्दै के छ टोटल टेस्ट यो त सिधै हो नि यो त समस्या छैन क्वेशन नम्बर 26 नम्बर सर कति नम्बर क्वेशन सर अब 6 नम्बर गर्नु छुप्पो भन्नु भयो अघि 5 नम्बर हिन्ट दियो 5 नम्बरको अघि 5 को केही बुझिएन सर फेरि भन्नु न के बुझ्न छ ल भन्न 5 मा के भनेको छ भने सर टाइम चाहिँ औषधि खाएपछि कतिवटा औषधि थाहा छैन त्यसको 24 मिनेट्स छ के भनेको 24 मिनेट्स छ त्यसपछि मैले 4 सेन्चुरी ट्रायल गरेको औषधि खाए 4 सेन्चुरी खाए त्यसको मिन टाइम कति भने 26 मिनेट्स र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 4 मिनेट्स छ भने स्ट्यान्डर्ड डेभिएसन कति छ यसको 4 मिनेट्स छ भनेको n भनेको 400 x बार भनेको 26 मिनेट्स s भनेको 4 मिनेट्स यति छ भने के टेस्ट गर्नु पर्यो भने म्यू भनेको 24 मिनेट्स हो कि हैन टेस्ट गर्नु पर्यो नलले के भन्छ म्यू इक्वल 24 मिनेट्स हो अल्टरनेटिभ होइन टु टेल टेस्ट सिधै भन्दैकै छ सर x बार कति रे सर x बार x बार भनेको 26 मिनेट्स 26 एक कति 100 चाहिँ के हो सर 400 सर अन्त लास्टको 24 मिनेट्स भनेको चाहिँ के हो नि चेक सर 24 मिनेट्स तर 24 मिनेट्स एउटै हो ए त्यो टेस्ट गर्ने त्यो सर म्यू हो त्यो हैन र 24 मिनेट्स भने उसले के भनेको छ सुन है म्यू इज इक्वल 24 मिनेट्स अर्को h1 इज इक्वल टु यो टेस्ट गर भनेको छ के हो क्या ए हो अब गर्ने ए हो भन्दै छु साल जान्छ त्यो पनि कन्फ्युजन ल सर यो 4 मिनेट सिग्मा नभएर किन एस भएको स्ट्यान्डर्ड डेभिएसनको कति जनाको कति वटाको भन्नु त सैंपल भरेछ नि त सैंपल स्ट्यान्डर्ड डेभिएसन के भएर के भएर सैंपल 400 वटाको भनेछ नि त के भएर सैंपल मात्र भनेर त हुँदैन 400 पपुलेसनको संख्या त हुँदैन ल सुन अब यसो हेर सुन अब 6 नम्बर हेर अब 6 नम्बर The mean breaking strength of the cables supplied by manufacturer is 2000 with the standard deviation of 150. Question के दिया छ भने एउटा म्यानुफ्याक्चररले सप्लाई गरेको केबल्स को mean breaking strength चाहिँ 2000 छ र स्ट्यान्डर्ड डेभिएसन 150 छ यो के हो यो के हो भनौँ होला म्यू सर n भनेको 2000 स्ट्यान्डर्ड डेभिएसन 150 म्यू हो सर म्यू हुन्छ सर म्यू हुन्छ सर म्यू किन n दिएको त्यही भएर किनभने स्याम्पल नम्बर संख्या दिएको छैन यहाँ केबलको संख्या दिएको छैन कतिवटा केबल थाहा छैन एउटा केबलको मिन स्टेज ब्रेकिङ स्टेज भनेको 2000 पपुलेसन मिन र त्यसको स्ट्यान्डर्ड डेभिएसनको पपुलेसन स्ट्यान्डर्ड सिग्मा हो यहाँ यो थाहा छैन त्यही भएर पपुलेसन मिन र पपुलेसन स्ट्यान्डर्ड दिएको छ अब आयो 2000 दिएको छ त फेरि 2000 त पपुलेसन मिन हो पढन क्वेशन के भन्छ the mean breaking strength of the cables कतिवटा केबल्स हो थाहा छ थाहा छैन सर the mean breaking strength of the cables supplied by manufacturer is 2000 population mean दिएको छ 2000 standard deviation को population standard deviation 150 150
अब यो हो कि हैन by a new technique in the manufacturing process process का नयाँ टेक्निक द्वारा के थाहा पायो भने it is claimed that breaking strengths of the cables have been increased उसले के पायो भने breaking strength cable संख्या त increase छ यो one tail कि two tail हो increase छ भने one tail one tail हो comparing हिसाबले यदि higher than, greater than, lower than, taller than, smaller than, increase, decrease, at least, at most, only, under, above, below, majority, minority, superior, inferior, better than, smarter than, benefited, enhanced, यस्ता वर्डहरु दियो भने आफ्नो नाम बिर्सिने के कुरा one tail भन्ने कुरा नबिर्सिनु one tail के भनेको छ भने ब्रेकिङ डिक्रिज भने एउटा एरिया देखायो एउटा उले साइड देखायो त्यो भएर one tail हो यो one tail हो 1 देखि 5 सम्म यस्तो भनेको थिएन हो कि हैन के मात्रै भन्दा थियो अहिले के भनेको छ बढेको छ भने one tail in order to test this you claim ठीक छ छैन in order to test this claim अब बोलस नै some 100 cables अब संख्या दिएको छ 100 वटा केबल को सैंपल लियो असलमा अगर तिमीले सैंपल लिन्छौ नि and was tested and mean breaking strength turned out to be 2100 यो चाहिँ के हो 2100 भन x bar भनेको उले बढेको देखियो x bar 2100 and can we support the 1% level significant 1% level significance मा उले क्लेम गरे जुन बढेको त्यसलाई सपोर्ट गर्ने कि नगर्ने अब यसमा with the notations we have our mu भनेको 2000 standard deviation भनेको 150 n भनेको 100 x bar भनेको 2100 अल्फा भनेको 1% दिएको छ यो क्वेशनमा देखिन्छ अल्फा भनेको 1% दिएको छ अब यसलाई के गर्ने स्टेप 1 मा के लेख्ने 2000 जहिले पनि सरी null hypothesis mu is equal to 2000 that is खाना पाए हुन्थ्यो भोक लाग्छ खाजा खानै पाइन mean breaking strength of the cables is 2000 यति हो भने अथवा अझ अर्को शब्द लेख्नु पर्यो तिम्रो अल्फा equals to 1 alpha is equal to 1% alpha is equal to 1% in other words सर त्यो क्याम्पमा टाउहरू छेउमा छेकेको छ के अलिकति बोर्ड सर लेफ्ट साइड तिर चाहिँ अलि धेरै लेख्नु न सर राइट मा अलि छेकिन्छ ओ सर लेफ्ट तिर अलिकति लेख्नु भयो हुन्छ राइट मा अलि छेकियो एकदम ठीक भयो सर सर त्यो मीन ब्रेकिङ हो कि के हो breaking mean breaking strength of the cables have been increased not increased कुले के भन्छ बढेको छैन इक्वल छ भन्छ नल्ली बढेको छैन इक्वल छ have not been increased बढेको छैन भन्छ इक्वल छ अनि यसले के भन्छ h1 मा ल वन टेल मा कुन टेल हो राइट टेल हो कि लेफ्ट टेल हो त भन्नु पर्छ राइट राइट किन इन्क्रिज भनेको छ त्यो भएर पोटाटो खान्छ वन टेल छ इन्क्रिजले वन टेल हैन सैंपल मीन र पपुलेसन मीन कम्पेयर गर्ने वन टेल छुटाएपछि सैंपल मीन लेफ्ट टेल है लेफ्ट टेल हो त्यसैले राइट टेल नै हो तर छुटाउने तरिका के भने सैंपल मीन र पपुलेसन मीन कम्पेयर गर्ने सैंपल मीन ठुलो भयो भने राइट टेल केस सानो भयो भने लेफ्ट टेल केस ठीक छ
ठुलो छ कि सानो छ? ठुलो छ सर। ठुलो छ सर, राइट। यो राइट टेल टेस्ट। इन्क्रिज भन्ने वर्डले नलेखेको राइट टेल। यसले सैम्पल मिन सर कुन चाहिँ ठुलो भयो भने सर? सैम्पल मिन x बार। सैम्पल मिन ठुलो भनेपछि राइट ठुलो। राइट टेल टेस्ट। सानो और लेफ्ट टेल टेस्ट। That is mean breaking strength of the cables have been increased. बढी उसले के भन्छ ए स्याम्पलमै त बढेको छ भने पपुलेसन पक्कै पनि बढेको हुनुपर्छ। उसले 2000 मा 2100 बढ्यो। यदि स्याम्पलमै बढेको छ भने पपुलेसन पनि बढ्यो। त्यही भएर यो पहिलो काम के गर्ने नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने। तो दोस्रो काम स्टेप 2 टेस्ट स्टैटिस्टिक्स under h naught मा z is equal to x bar minus mu by sigma by root n plus mu sigma by root n फर्मुला है sigma by root n और x bar कति छ 2100 2000 sigma कति छ भन 150 root n कति छ root n 100 हो 100 हो इसके आंसर कति हो 6 पॉइंट कति हो 6.667 हो। अब ये रिपोर्ट आया क्या आया रिपोर्ट आया क्या आया रिपोर्ट आया। अब रिपोर्ट आया कहाँ जाने हमले स्टेप 3 में आया सिग्निफिकेंट लेवल ऑफ सिग्निफिकेंस कंपेयर गर्ने भ्यालु ए टोकेन भने कति लिने त अल्फा 5% लिने 5%। टोकेन भने सरी 1% छ सर 1% छ अल्फा दिएको छ कति हो 1% दिएको छ कति दिएको छ 1%। त्यसपछि स्टेप 4 सर मीन ब्रेकिङ अनि के लेख्नु बा स्ट्रेन्थ बुक छैन छ बुकमा त्यत्रो हेर न बुक पनि सँगै राख न हेर क्रिटिकल भ्यालु जेड अल्फा 2.33 लसन है जेड अल्फा फर राइट टेल टेस्ट ओए राइट टेल 2.33 के रे 2.33 हो के नेर अस्ति लेखाएको टेबलमा 1% ओ सर है यहाँ अल्फा हुन्छ अल्फा 2 हैन अल्फा हुन्छ। त्यसपछि डिसिजन म्याटर since calculated z is greater than क्या tabulated z alpha है ना it is सर हाम्रो जुन त्यो टेस्ट स्ट्याटिस्टिक्सको नेगेटिभमा आएको हुन्छ नि आन्सर त्यसलाई मोडुलस हालेर पोजिटिभमा बनाउने हैन हो is rejected यो रिजेक्ट भयो भने कुन एक्सेप्ट गर्ने H1 अल्टरनेटिभ एक्सेप्टेड। यसले के देखायो भने यसले रिजल्ट के आयो भने जसको मीन ब्रेकिङ इन्क्रिज भएको छ भन्छ। स्ट्रेंथ of cables have been increased. The since calculation of z is greater than अनि के हो tabulated z alpha tabulated z alpha it is tabulated हो सर tabulated शॉर्ट फॉर्म में से लेके हुन्छ के पर पर्दैन हो पेन भाइ छोरी सर स्टेप 1 को एकचोटी भनिदिनु न अलिक स्टेप 1 के भन्नु पढेर पढिदिनु न एकचोटी
The पढिदिनु न एकचोटि mean breaking strength of the cables is 2000. In other words, mean breaking strength of the cables have not been increased. Norma. Alternative greater than to Manico right tail test. The mean breaking strengths of the cables have been increased. थ्याङ्क यू सर अब एकचोटि म 7 नम्बर क्वेशन पढेर सुनाउँछु है 7 नम्बर क्वेशन पढेर सर स्टेप 4 मा 2.33 कसरी आयो अस्ति सिकाएको त्यो टेबलमा हेर न टेबलमा बुकमा छ नि पछाडी सर त्यो रिजेक्टेड र एक्सेप्टेड को भन्दिन न एकचोटि सर मलाई म कन्फ्युज भएँ हिजोको र आजको केस त एउटै हैन र सर कसरी एउटै कुरा हिजो त्यो टेबल भ्यालु सानो थियो आज क्याल्कुलेटेड भ्यालु सानो थियो आज क्याल्कुलेटेड भ्यालु ठुलो छ कि क्याल्कुलेटेड भ्यालु ट्याबुलेटेड भ्यालु भन्दा सानो भयो भने नललाई एक्सेप्ट गर्ने क्याल्कुलेटेड भ्यालु यदि ठुलो छ भने नललाई रिजेक्ट गर्ने अल्टरनेटिभलाई एक्सेप्ट गर्ने अनि यो सर सबैमा नै एउटै हो र इन्क्रिज डिक्रिजले म्याटर गर्ला नि त सबैमा एउटै डिसी लिने बेलामा क्याल्कुलेटेड जेड चाहिँ ठुलो छ भने यस्तै नललाई रिजेक्ट गर्ने अल्टरनेटिभ एक्सेप्ट गर्ने क्याल्कुलेटेड जेड टेबल भन्दा सानो छ भने नललाई एक्सेप्ट गर्ने सबै एउटै हो अब नम्बर एक्चुअली 7 नम्बर ध्यान दिनुहोस् है 7 नम्बर सर थोरै बाँकी छ सर यी स्टेप 1 स्टेप 2 नलेखी गर्दा नि हुन्छ हजुरले गाइडमा गर्नु भएको जसरी हुन्छ भइहाल्छ हुन्छ गाइड भन्ना लेखियो सर एकचोटि भनिदिनु न मर्निङ क्लास सल्युसन बुक किन्न पाइन्छ रे सरले यो किताबको गाइड किन्न पाइन्छ A to Z सल्युसन छ किताब कि गाइड किन्न पाइन्छ गाइड भनेर माग्ने सर सोल्युसन माग्ने किताबको गाइड सोल्युसन म्यानुअल भनेपछि दिइहाल्छ सोल्युसन म्यानुअल सरको बुकको सोल्युसन गाइड भयो ल कनाल पब्लिकेसन के हैन सर कनाल पब्लिकेसन के अब नम्बर 7 मा अलिकति फेरि ध्यान दिनुहोस् है 7 मा An auto company decided to introduce a new 6-cylinder car whose mean gas consumption is claimed to be lower than that of existing auto engine. उसले के भनेको छ अटो कम्पनीले एउटा न्यू 6-cylinder कार मार्केटमा इन्ट्रोड्युस गर्छ अनि के क्लेम गर्छ भने भइरहेको एक्जिस्टिङ अटो इन्जिन भन्दा उसको ग्यास कन्जम्पसन कम छ 1 टेल हो कि 2 टेल हो 1 टेल लोअर देन लेफ्ट टेल भन्नुमा त्यो हैन है फेरि 1 टेल मात्रै थाहा पाएँ अब सुन्नु यो हो के हैन त्यसको लागि के छ a sample of 50 new cars was taken n भनेको संख्या दिएको छ 50 वटा कारले and for consumption on the test run and it was found that the mean gas consumption of 50 cars was 30 miles per gallon with the standard deviation of 3.5 miles per gallon. उसले 50 वटा कारमा उसको mean gas consumption के दियो भने 1 gallon मा 30 miles per gallon दियो है र त्यसको standard deviation यस्तो संख्या भएको हुनाले 3.5 miles per gallon. अब just the company at 5% level significance, although only 5% level significance, whether the claim that the new car gas consumption is 28 miles per gallon on the average acceptable. अब त्यो आधारमा त्यो न्यू 600 कार चाहिँ mean gas consumption चाहिँ 28 miles per gallon हो कि हैन टेस्ट गर्ने. अब यो के गर्छौ यो म्यु भनेको कति हो 28 miles per gallon हो म्यु भनेको 28 miles म्यु भनेको 28 miles per gallon दिएको छ यस दिएको छ कति हो यसको दिएको छ तिम्रो 3.5 miles n भनेको 50 दिएको छ x बार भनेको 30 miles per gallon दिएको छ अल्फा भने 5% दिएको छ यहाँ equal to 28 miles per gallon भनेको के हो mean gas consumption of this cylinder is 28 miles per gallon. Yes, अब H1 right tail हो कि left tail हुन्छ त्यो होला लेफ्ट टेल कसरी लेफ्ट टेल हैन राइट हो राइट राइट टेल भयो मेन बडी छ राइट टेल सैंपल मीन ठुलो छ 30 राइट टेल हुन्छ mu is greater than 28 miles per gallon. That is the mean gas consumption of new 600 is greater than 28 miles per gallon. तो लिखते बना ऐसा बनिए रचना
जब स्याम्पलमै माइलेज बढ्यो, एक ग्यालनमा 30 माइलेज दिनु भनेको माइलेज बढिदियो, माइलेज बढिदिनु भनेको ग्यास कन्जम्सन कम हो। त्यो भनेको अघि लोअर ब्यान्ड बनाएको थियो, तिमीले जित्केर लेफ्ट टेल भने गल्ती हुन्छ नि त। राइट टेल टेस्ट हो, अरु बाँकी काम सबै सेम हो। अब 8 नम्बर पनि त्यसै गरी सकिन्छ। अब नम्बर 9 यो दुई जना वेटिङमा छ है सर। यो राइट र लेफ्टले चाहिँ हाम्रो क्रिटिकल भ्यालुमा इफेक्ट गर्ने हैन? हो हो। सर एकचोटि फेरि भन्दिनु न 7 को। के भनेको छ तिमीलाई? ग्यास कन्जम्सन के छ भने अरु भन्दा 18 भन्दा लेस छ, लोअर छ। लोअर भने बित्तिकै त्यो त 1 टेल भयो। त्यसपछि उले 50% के गर्यो भने पर ग्यालनमा 38 माइल्स पर ग्यालन दियो। त्यसो भनेको 3 माइल्स दियो। फोन आयो सर, फोन आयो। बगरे अनि त्यो आधारमा 28 माइल्स पर ग्यालन टेस्ट गरिदियो। ओके, जम्मा कार कतिवटा छ? कतिवटा ग्यास कन्जम्सन 50 छ? 50 50 वटा छ। त्यसको एक्स बार कति दिया छ? 30 यस कति दिया छ? यस कति दिया छ? 3.5। त्यो आधारमा त्यो 6 सिलिन्डर कारको 28 माइल्स पर ग्यालन भनेको हो कि हैन टेस्ट गर्नु। म्युले के भने 28 माइल्स पर ग्यालन हो किनभने 1 टेलमा एक्स बार ठुलो छ, 30 छ। यदि स्याम्पल मिन भन्दा पपुलेसन मिन भन्दा स्याम्पल मिन ठुलो भयो भने राइट टेल टेस्ट, सानो भयो भने लेफ्ट टेल टेस्ट। अब नम्बर 9 A new stereo needle was introduced into the market, claiming that it has an average life of 200 hours with standard emission of 21 hours. एउटा मार्केटमा इन्ट्रोड्युस गरेको न्यू 6 सिलिन्डर कारको एभरेज लाइफ के क्लेम गरेको छ भने 200 घण्टा र स्ट्यान्डर्ड एमिसन कति छ? 21 आवर्स। यति दिएको छ। अब यो पपुलेसन मिन हो कि सिम्पल मिन? के रे सिम्पल मिन हो ल भन। पपुलेसन किन? यहाँ नम्बर दिएको छैन नि। निडलको संख्या थाहा छैन कतिवटा हो, त्यही भएर यो के हो त? स्याम्पल पपुलेसन मिन 200 आवर्स, सिग्मा 21 आवर्स यति छ है। 21 आवर्स यति दिएको छ। हेरी उले बजारमा इन्ट्रोड्युस गरेको निडलको एभरेज लाइफ कतिवटा निडल भनेको छ छैन। 200 घण्टा र त्यसको स्ट्यान्डर्ड एमिसन 21 आवर्स। यो तर जुन उले क्लेम गर्यो के भनेको छ? दिस क्लेम came under the several criticisms from the dissatisfied customer. जुनले क्लेम गर्यो 200 घण्टा, त्यो क्लेम चाहिँ असन्तुष्ट कस्टमर भन्दा अन्डर छ, कम छ। के हो? 1 टेल कि 2 टेल हो? 1 टेल हो सर। 1 टेल हो। मैले 1 टेल अन्डर अर्डर दियो भने 1 टेल हुन्छ। अब त्यो आधारमा फेरि के भनेको छ सुन यहाँ। As customer group was tested 49 needles। अब संख्या दिएको छ 49 needles test गर्यो, यहाँ भनेको 49 and found that they have average life of 191 hours. X bar भनेको 191 hours are कम आयो। Is the claim justified at 1% level significance? तो भनेको यहाँ के दिएको छ? n भनेको 49, x bar भनेको 191 hours, अल्फा भनेको 1%। अब यो टेस्ट गर, एभरेज लाइफ उसको क्लेम चाहिँ ठीक छ कि छैन त्यसलाई टेस्ट गर। अब स्टेप 1 मा म्यू इज इक्वल टु 200 आवर्स। यति गरे सर लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने 5% मान्ने सर। हो दैट इज एभरेज लाइफ अफ needle is 200 hours. Average life of needle is कति हो? 200 hours हैन? यति हो। अनि H1 मा अब यसमा हेर, राइट टेल हुन्छ कि लेफ्ट टेल हुन्छ भन? लेफ्ट हुन्छ। लेफ्ट टेल सर। लेफ्ट टेल सर।
त्यो Sample mean less than सानो छ सर Sample means sample. हो सर Third is सबै मुडको average life of ढोका लाउनु जाडो भयो middle is less than 200 hours. होइन त्यसपछि स्टेप 2 मा टेस्ट स्टैटिक्स में अंडर H नॉन जेड को फॉर्मूला क्या हो x बार माइनस म्यू बाय सिग्मा बाय रूट n 191 माइनस 200 बाय सिग्मा 21 बाय रूट n भनेको 49 भनेको माइनस 3 आयो अब यो नेगेटिभ लाई के बनाउने पोजिटिभ छ मोडुलस मोडुलस लिने हैन त्यसपछि अर्को हेर अब स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्ट अल्फा कति पर्सेन्ट छ 1%. त्यसपछि क्रिटिकल भ्यालु स्टेप 4 मा 2.33. Get alpha for left tail test. कति हुन्छ भन -2.33 अबले मोडुलस लिने जेड अल्फा भनेको 2.33 मोडुलस लिने अब भन त कसले सोधेको थियो अघि ल अब कुन चाहिँ एक्सेप्ट नललाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने रिजेक्ट H0 लाई रिजेक्ट H1 लाई एक्सेप्ट गर H1 लाई लिने since calculated z is greater than किन टेबल भ्यालु सानो छ z alpha it is significant and H naught is rejected hence H1 is accepted which means that average life of needles is less than 200 hours. उसले गरेको जुन कम्पनीले गरेको क्लेम गलत हो रङ असन्तुष्ट ग्रुपले जुन चित्त दुखाए त्यो ठीक हो हिजो भन्दा आज बेटर फिल्म भएको भएन आज भन्दा पछि हावा बढ्ने हो सर पछि तर बिर्सेर जान्छ सर हजुर बिर्सिन्छ सर बिर्सिन प्र्याक्टिस हो बिर्सिदैन सर युट्युब खोल्नु न सर हजुर युट्युब खेल्नलाई अहिले क्यामेरा नआएर अड्किया छ अलिकति स्मार्ट क्यामेरा चाहियो त्यो अर्डर गरेर आइपुगेको छैन कि सर युट्युबमा हालिसो न हामी दोहोऱ्याइतिरै हेर्छौँ दोहोऱ्याइतिरै हेर्नु रेकर्ड गर्न मिल्छ नि हजुर दोहोऱ्याउँदैन रेकर्डिङ गर्नु भएको भए हुन्थ्यो नि कसरी होस्टले चाहिँ होस्टले या होस्टले युट्युबमा हाले हुन्छ कि हामी हेर्नु हुन्छ त्यही त सरको अनुमति पनि चाहियो नि रेकर्ड गर्नलाई त्यतिकै रेकर्ड गरेर त भएन अनि रेकर्ड गरेर चाहिँ कता हाल्ने सोध्नु पर्यो नि रेकर्ड गरौँ सर रेकर्ड गरे क्लाउडमा रेकर्डिङ गर्यो भने चाहिँ यो जसले यो जुम खोल्नु भएको छ नि उहाँहरुको इमेल आइडीमा गएर बस्छ के अनि नेट भएपछि हेर्न मिल्छ के हो हजुर त्यो हामीलाई नि थाहा छ तर सरको यो त सरको परमिसन दिनु पर्यो नि मसले परमिसन दिनु पेटेन्ट हो नि रेकर्ड गरेर राख्ने सरको आफ्नो युट्युब च्यानलबाट प्रेजेन्स प्रसारण गर्ने बनायो भने उहाँलाई पनि गेन हुन्छ हामीलाई पनि फाइदा हुन्छ सरले पनि धेरै भनिराख्नु पर्दैन कि हामी युट्युब खोलेर हेर्न सजिलो हुन्छ के सर अब उहाँले इन्डिभिजुअली दिन पनि एउटै कुरा 1200 जोडाउनु पर्दैन नि सर सबैलाई फ्रुटफुल हुने उहाँलाई पनि राम्रो हुने
दोहोरे तेरे यहाँ सोध्नै पर्दैन हेरी हेरी सोचिरहेको छु छिटो माग पुरा होला ल सर आजलाई यति त होला नि है यहाँ सुन म भन्दै जान्छु सुन अब तिम्रो जवाब दिने सर त्यो दैट एभरेज अनि के हो सर त्यो तपाईले त्यो ब्ल्याक त्यो व्हाइट बोर्ड छेकिन्छ के सर अनि देखिदैन के नि तल लास्टमा The average life of needle is less than $20. अब सुन्नु त अब भन्दै जान्छु म 10 नम्बर है and सर यो हाइपोथेसिस कहिले सकिन्छ फ्राइडे सकिन्छ सर फ्राइडे उल्टोबाट सकिन्छ उल्टोबाट आज त फ्राइडे हो उल्टोबाट हैन कमिङ फ्राइडे कमिङ हैन अझै लाग्छ 12 दिन 15 दिन लाग्छ अझै 12 दिन ए वो 40 मार्क्स हो नि सबैभन्दा लङ च्याप्टर हो ठिक छ सुन यरी 10 नम्बरमा टेस्ट एफ टेस्ट के भयो average IQ of city college is at most 110 एउटा IQ के रे सिटी कलेज विद्यार्थी एजुकेटरले क्लेम के गर्यो भने उसको एभरेज IQ at most 110 110 कि 210 110 at most 110 at most that in a sample of only हो के न चेक म्यू भनेको 110 दिया छ that in a study made to this claim 150 city college students are taken यहाँ भनेको 150 150 जना लियो छाड्यो हो के न चेक गरे selected at random had any average IQ of 11.2 with standard deviation of 7.2 10 बाट x बार कति निस्क्यो 11.2 निस्क्यो र यस भनेको 7.2 निस्क्यो use the 1% level significance एजुकेटरले जुन क्लेम गर्यो एटमोस चाहिँ 110 छ त्यो हो कि हैन त नलले के लेख्छ यहाँ म्यू इक्वल टु 110 हो 110 लेख्ने एभरेज आईक्यू अफ सिटी स्टुडेन्ट्स इज 110 अल्टरनेटिभमा लेफ्ट टेल कि राइट टेल राइट टेल सकिहाल्छ समस्या भने त्यसैगरी म 11 नम्बरको लास्ट क्वेशन पढेर सुनाउँछु लास्ट लाइन Can it be concluded that client's commission is higher than industry? One tail. sir. को जाने पछि माया मो ओके नि मतलब हो सर हो ओके नि त्यो अहिले त्यो हो कि हैन भन त आयो सर अलिअलि आयो अहिले त हो सर मैले भने नि जुन मैले क्याप्सल क्रिएसन गरे मैले 1 टेल र 2 टेल छुटाउने तर विदेश बुकमा कुनैमा पाइदैन नेपालीमा त सारिहाल्छ भने त्यो मेरो क्रिएसन हो त्यो तिमीहरुलाई 100% परफेक्ट हुन्छ तिमीलाई 99.99 पॉइन्ट हिसाब लगाउनु तिमीलाई भनिहाल्छ अलि भने पास भइहाल्छ नि सर ढुक्क भए सर हजुरलाई यसको छैन मैले यो भन्दा स्लो दिनको 3-4 वटा क्वेशन गरिरहेको छु दिनको 3-4 वटा क्वेशन अन्डेबाट अलिकति स्पिड बढ्छ किन बढ्छ भन के हो नि हाम्रो क्यापेसिटी बढ्छ एक्सिलेटर बढ्ला नि आजको होमवर्क चाहिँ 13 नम्बरसम्म गर्ने है ओके सर सर थ्यांक यू सर मैले तिमीहरुलाई सुन सिंगल मिन सक्यो आजबाट अब सन्डे टु मिन हुन्छ सन्डे टु मिन पनि सकाउँछौ यो एक्सरसाइज कि सन्डे है थ्यांक यू गुड डे Thank you, sir. Thank you, sir. Good night. के भनेको एक्जाम कहिले हुन्छ अरे आउँछ नि बिस्तारै आउँछ एक्जाम चाँडोमा Thank you, sir. Okay, see you. Thank you, sir. Thank you, sir. See you, sir. Thank you, sir. Good night. Good night.